हेलो गाइज, वेलकम टू आवर च्यानल। अनि अहिले हामी पाकडी दृश्यमा छौँ। ठ्याक्कै अहिलेभन्दा 20 मिनट अगाडि चाहिँ हामी घरबाट हिँडेको। जाम अब अगाडि जाम ल। आज चाहिँ भाइसँग पाकडी घुम्न आएको होइन। यो चाहिँ अब 4 वर्षै जस्तो भयो होला, 4-5 वर्षै भयो होला यहाँ आएको। पहिला यहाँ यस्तो केही पनि थिएन, यस्तो यो फेन्सहरू, यो भित्ताहरू, यस्तो गेट सेट केही पनि थिएन। यहाँ कहाँ एन्ट्री गर्नुपर्छ होइन, पर्दैन। अस्ति त एन्ट्री गर्ने भन्नु। अनि यहाँको विशेषता चाहिँ के हो भने, यो चाहिँ के अरे होइन, त्यो विशेषता भन्दा नि यहाँको मेन विशेषता भनेको चाहिँ अब यहाँ चाहिँ यो रुखमा त बसेर सुत्यो भने नि केही हुँदैन के, सुत्यो भने नि झर्दैन क्या, है चढ्न दिँदैन। पहिला त हामी त यहाँ त्यहाँ टुप्पो टुप्पोमा पुग्थ्यो यहाँ। अनि धेरै जस्तो चाहिँ बङ्क हानेर आउँथ्यो कि यहाँ। हामी नै एक दुईचोटि आयो होला। अनि त्यही हो, यस्तो रमाइलो थियो त्यतिखेरको चाहिँ। रुखमा चाहिँ यस्तो यत्रो ठुलो रुख छ नि, गुण चाहिँ एउटा पनि छैन अरे के। के छैन अरे? चराको गुण के हो र भन्नाले त्यहाँ बस्दैन भन्छन् कि। चरा कराए पनि बस्दैन हो क्या यहाँ चाहिँ। के लेखेछ अब यो चाहिँ पज गरेर पढ्दा हुन्छ होइन। ओहो, यो त लास्टै धेरै छ यार। अनि यो चाहिँ एसियाको सबसे ठुलो रुख भरि के अरे सेकेन्ड हो क्या होइन। ओल्डेस्ट एन्ड बिगेस्ट ट्री अफ एसिया। ओल्डेस्ट र बिगेस्ट ट्री अफ एसिया, वान अफ द ओल्डेस्ट एन्ड बिगेस्ट ट्रिज अफ एसिया, वान अफ द रहेछ है। तर यहाँ चाहिँ यहाँको मिथ चाहिँ के छ भने एसियाको सेकेन्ड नम्बरमा पर्छ अरे बिगेस्टमा भन्छ कि अरे। अब खै त्यो त हो कि होइन थाहा भएन होइन, कहिले गुगल गरे होइन। तर संरचना चाहिँ यसको चाहिँ अहिले भाषा पहिला चाहिँ यस्तो थिएन, ओपन थियो, अहिले चाहिँ दामी भइरहेछ। हेलो गाइज, मुस्ताङ ब्लग त हेरिराख्नुभएको थियो होला के अरे, देख्नुभएको थियो होला यो अनुहारलाई। म सिद्धार्थ हरियाल। अनि अहिले हामी दायरामा पाकडी दृश्यमा छौँ। पाकडी दृश्यको दृश्य देख्न सक्नुहुन्छ। लास्ट ट्रेन नै रमाइलो छ। सानसानो हुँदाखेरि आउँथ्यौँ खेल्नलाई यहाँ। अब यो चाहिँ एउटा राउन्ड भ्यू चाहिँ म तपाईँलाई देखाइदिन्छु। अहिले चाहिँ निकै नै राम्रो भएको छ। यहाँ एउटा यता कतापट्टि एउटा सानो त्यो छिर्ने ठाउँ जस्तो के काठले बनेको छ। अनि त्यहाँबाट छिर्यो भने चाहिँ अब पाप चाहिँ नभएको मान्छे मात्रै छिर्छन् भन्ने एउटा थियो नि त। यहाँ पाप नभएको मान्छे मात्रै छिर्छन् भन्ने पाल के यता समथिङ यहीँ कता थियो। म पनि धेरै वर्ष भेट्यो होला अहिलेसम्म त। म पनि धेरै वर्षपछि आएको। यहाँबाट थियो कि यहाँबाट छिर्ने, अनि छिर्यो र छिर्यो भने यता कता थियो पाप नगरेको, छिर्दैन भने चाहिँ पाप गरेको भन्नेवाला टाइपको यही हो हुनलाई। तर काँची भयो यही अगाडि भइसक्यो होइन। यस्तरी हेर्दाखेरि त त्यो कसम भुतिया रुखहरू जस्तो देखिन्छ। अलिकति यस्तो यो फोरोहरू चाहिँ अझै पनि अलि सफा त सफै छ, तर पनि फालिदिनुहुन्छ यस्तो ठाउँहरूमा आउँदाखेरि चाहिँ। यो फोरोहरू नफालिदिँदा अलिक ठिक हुन्थ्यो। यस्तो फोरोहरू डस्टबिनमै हालिदिनु भयो भने यहाँ राखेछ उद्योग वन तथा वातावरण मन्त्रालय, लुम्बिनी प्रदेश लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ डस्टबिनहरू राखिदिइरहेछ सफा गराउनको लागि। तपाईँहरूले पनि यो फोरो चाहिँ नकुहिने कुहिने सबै ठाउँमा यसरी फालिदिनु भयो भने ठिक हुन्थ्यो। त्यस्तै हो जिन्दगानी। दान हालिदिनु मिल्यो ट्याक्क लगाएर यहाँ। अब तपाईँको सहयोग महत्त्वपूर्ण हुनेछ देवदा नगरपालिका भनेको छ। अब यहाँ तपाईँहरूले आएर पैसा डोनेसन गरिदिन सक्नुहुनेछ, विभिन्न कुराहरू हुनेछ। यति नै हो। अब हामी यहाँ पछि हामी एउटा क्याफेमा जान्छौँ। अस्ति भर्खर ओपनिङ भएको भनिरहेको छु मैले, दाइले चाहिँ पुरानो भन्नुहोस् अब त्यो क्याफेमै गएर थाहा हुन्छ कस्तो खालको, कहिले ओपनिङ भएको र कहिले खुलेको भन्ने कुरा चाहिँ अहिले क्याफेमा गएपछि थाहा हुन्छ। अब त्यही नै भेट्छौँ बनाइहाल्छ ल। अब हामी पाकरीबाट निस्क्यो होइन। जोस् दामी ठाउँ छ यो खैरिनी देवदामा होइन। आएको कोसँग अरे राइडर राइडर सिद्धार्थ हरियाल यही हो। मलाई स्क्याम भएछ गाइज, म मुस्ताङबाट आउँदा मेरो बाइक बिग्रियो थियो। भर आएर भनेको मेरो बाइक आज 5,000 खर्च भयो, यिनीहरूले बनाइदिएनन्। यो तपाईँहरूले सबैले के छाल्नु पऱ्यो यिनीहरूलाई, जसको बाइक हो त्यसैले बनाउने हो होइन।
उसको बाइक बिग्रे थे आने आने बेला में अ बनेन ओर अर को बने के इसको भेन के ठीक हाँ बनेर 5000 दिए आए रे इसलिए।